नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम कोरोना भाइरस अपडेटमा म भोपाल लुइटेल सबैभन्दा पहिले विश्वभरकै अपडेटबाट कार्यक्रम सुरु गरौँ विश्वभर 41,31,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन् भने 2,81,000 भन्दा बढीको मृत्यु भएको छ संसारका 212 देश र दुईवटा अन्तर्राष्ट्रिय पानी जहाजमा गिरी यो मृत्यु भएको हो र आजसम्म 14,55,000 मानिस कोरोना भाइरसको संक्रमणबाट मुक्त भएका छन् र उनीहरू घर फर्किएको अवस्था छ नेपालको प्रसंग जोड्नु पर्दा नेपालमा 110 जना संक्रमित भएका छन् 33 जना निको भएर घर फर्किएका छन् भने 77 जनाको उपचार जारी छ यो विश्व र नेपालको प्रसंग जोड्दै हामीले कोरोना भाइरस सम्बन्धीको अपडेट दियौँ संसारलाई नै कोरोना भाइरसको महामारीले गाँजिरहेको छ तथापि नेपालमा राजनीतिक उतार चढावहरू यसरी विकसित भइरहेका छन् कहिले सत्तारूढ दलभित्रै सङ्कट उत्पन्न भएको अवस्था छ कहिले विपक्षी दलभित्र त यति बेला चाहिँ नेपालीहरू आफ्नो सार्वभौमिकता जोगाउनका लागि लड्नुपर्ने अवस्था आएको छ भारतले यही वैशाखको 26 गते शुक्रबार नेपाली भूभाग समेत समेटेर 19 देखि 22 किलोमिटरसम्म सडक निर्माण गरेर त्यसलाई उद्घाटन गरेर सञ्चालनमै ल्याइसके पछाडि यो विषय यति बेला बहसको विषय बनेको छ संसदमा सङ्कल्प प्रस्ताव नै दर्ता भएको छ नेपालको मिचिएको भूभागमा राजनीतिक र प्रशासनिक उपस्थिति गर्ने गरी सरकारले तत्काल कदम चाल्नुपर्ने भन्दै सत्तारूढ दलकै सांसदहरू रामकुमारी झाँक्री दीपक प्रकाश भट्ट जीवनारायण श्रेष्ठ लगायतका 6 जना सांसदहरूले सङ्कल्प प्रस्ताव दर्ता गरेको अवस्था छ केही समय अगाडि करिब 5 महिना अगाडि नेपाली भूभाग लिम्पिया धुरा लिपुलेख सहितलाई समेटेर नक्सा जारी गरेको भारतले अहिले त भूभाग नै कब्जा गरिसकेको अवस्था छ यो 2005 देखिको डिजाइन हो भनेर परराष्ट्र मन्त्रीले जानकारी दिनुभएको छ परराष्ट्र मन्त्रीले संसदीय समितिमा यो हुँदाहुँदै पनि नेपालले कूटनीतिक तवरले काम अघि बढाउने र तत्काल यसबारेको निर्णय गरिहाल्न सक्ने अवस्था नरहेको बताए पछाडि त्यही बैठकमा सत्तारूढ दलकै अर्का एकजना सांसद भीम रावलले चर्को जवाफ दिनुभएपछि त्यहाँ चर्का चर्कीसम्म परेको खबर आज आएका छन् र यो खासमा नेपाली भूभागको विवाद के हो यसलाई फिर्ता गर्न सम्भव छ कसरी छैन भने उपायहरू हामीसँग के हुन सक्छन् के हामीले अब नक्सा नै सार्वजनिक गर्न सक्ने अवस्थामा पनि हामी छैनौँ त किनकि 5 महिना अगाडि नै नक्सा तत्काल सार्वजनिक गर्नु भनेर संसदीय समितिहरूले सरकारलाई निर्देशन दिएको तर त्यो निर्देशन अहिलेसम्म कार्यान्वयन नभएको अवस्था अर्थात् सरकारले अटेरी गरेको अवस्था छ अब हाम्रो मिचिएको भूभाग कसरी जोगिएला आदि इत्यादि विषयलाई पनि जोडेर कार्यक्रम कोरोना भाइरसको अपडेट भए पनि सार्वभौमिकताको विषय जटिल बनेर बाहिर आएकाले आज हामी यो विषयमा संवाद गर्दैछौँ हामीसँग हुनुहुन्छ जलस्रोतविद डाक्टर जगत भूषाल उहाँ महसुल निर्धारण आयोगका पूर्व अध्यक्ष समेत हुनुहुन्छ सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ डाक्टर साहब यहाँलाई आराम पृष्ठभूमि मैले निकै बताएँ खासमा यो नेपाली भूभाग समेत भारतले समेटेर सडक नै सञ्चालन गर्यो त्यो पनि उद्घाटन गरिसकेको अवस्था छ वैशाख 26 गते उद्घाटन यसरी गरियो कि उसको 78 किलोमिटर लामो जुन सडक छ पिथौरागढ जिल्लाको गर्भधारबाट सुरु हुँदो रहेछ र त्यो सडक नेपालको कालापानी लिपुलेख नाभिढाङ लगायतको क्षेत्रलाई समेटेर सडक नै बनाइसकेपछि यसको नेपालमा चर्को विरोध भारतका विरुद्ध भइरहेको अवस्था छ यो विवाद के हो यो विवाद उसले फेरि विज्ञप्ति जारी गरेर यो हाम्रै भूभाग हो विवादित क्षेत्रमा हामीले केही गरेको पनि छैन भनिरहेछ खास यो विवादको जड के हो यो हो यथार्थ के हो त्यहाँबाट सुरु गरौँ त हस् धन्यवाद अब म पहिला हाम्रो दक्षिण छिमेकी भारत को नियतमै एउटा कुरा गरौँ होइन नेपालमा जब जब सङ्कट आउँछ सङ्कट ल्याइन्छ त्यस बेला उसले महत्त्वपूर्ण निर्णयहरू गरेको छन् जस्तो कोशी 2011 भयो कोशी ट्रिटी 7 सालमा हाम्रो प्रजातन्त्र आयो त्यहाँ गोलमाल भयो अनि गण्डक ट्रिटी गऱ्यो त्यस बेला पञ्चायत फाल्ने र ऊ त्यो बेलाको कुरो छ र 47 सालको आन्दोलन भयो त्यसपछि बौद्ध लायो त्यस बेला टनकपुर सन्धि भयो र त्यसपछिको अबको प्रयास उसको भनेको लिपुलेख कालापानी भित्राउने नै हो र अहिले यस अवस्थामा उसले जब उद्घाटन गर्यो त्यो उद्घाटन भनेको चाहिँ नेपाल या त विश्व नै कोरोना भाइरसले सङ्क्रमित छ नेपाल पनि छ
स्वयं भारत पनि छ भारत पनि छ र नेपालमा अलिकति सत्तारू को दलमा विचलन अलिकति गाइगु पनि आछ यो यो अवस्थामा उले अहिले उद्घाटन गर्यो तर अब वास्तवमा यो यो जड के हो भने म कसरी कुरा गरौ भने जुन बेला हामी ब्रिटिश सँग नेपालको युद्ध भयो हजुर 1812-14 सम्म त्यस बेला सन्धि जब सन्धि हुने भइसकेपछि हजुर सन्धि हुने भइसकेपछि ब्रिटिसहरूले चिठी नै के लेख्यो भने 1815 मा काली नदी सीमा मान्ने काली भन्दा पूर्व गोर्खालाई दिने र काली भन्दा पश्चिम गढवाल कुमाऊँ लिने त्यो लिँदाखेरि तिब्बतको नाकाहरू खोलिन्छ ब्रिटिस इन्डिया तिब्बतसँग जोडिन्छ र तिब्बतमा त्यस बेला उन के अरे एकदम व्हाइट एकदम प्रेसियस उल भनेर पनि त्यो लेखमा पाइन्छ त्यसरी ल्याउने भनेर त्यो एरोस्मिथको 1804 एउटा नक्सा छ हजुर त्यो नक्सालाई आधार मनाएर हजुर कालीभन्दा पूर्व नेपाललाई दिने भन्ने किसिमको त्यो करेस्पोन्डेन्स भएको छ हजुर हेस्टिङ्स हेस्टिङ्सको लेटर हजुर ट्रिटी हुनुभन्दा अगाडिको लेटरले के भन्छ भने हजुर हिमालबाट निस्कने नदी काली नदी स्पिडमा एकदम गतिले बग्छ हजुर गहिरो पनि छ त्यो पार गर्न गाह्रो हुन्छ त्यसपछि कुमाऊँ गढबाट पनि सेक्योर हुन्छ गोर्खाबाट भन्ने बेहोराको चिठी समेत छ हजुर त्यही चिठीको आधारमा कालीभन्दा पूर्वको जमिन नेपालको भनेर सुगौली ट्रिटीको धारा 5 अब यहाँलाई हामीले भन् सबैलाई थाहा छ त्यो मैले दोहोऱ्याउनु परेन हजुर अब त्यस बेला के थियो त्यस बेलाको नक्सामा के थियो भन्दाखेरि माथि जुन अहिले विवाद छ लिपु हजुर लिपु लेक कालापानी गुन्जी नाभी कुटी गरब्याङ यी यी क्षेत्रहरू त्यस बेलाको नक्सामा जनवरी 2, 1816 एउटा नक्सा निकालेको छ ब्रिटिस इन्डियाले त्यो नक्सामा माथिपट्टि कालो भाग छ त्यहाँ हिमाल देखाएको छ ती त्यो हिमालभित्र यी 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 ठाउँहरू छन् र त्यहाँबाट नदी निस्केर सिधै ब्रह्मदेव मन्दिरसम्म गएको नदी हाम्रो विवाद अब के हो भने त्यस बेला काली नदी ब्रिटिसले पनि भन्यो नेपालले पनि मान्यो र पछि के भयो भने अब कसरी विवाद भयो त भन्दाखेरि जब त्यो ट्रिटी भइसकेपछि बुम्साह त्यस बेलाका चौतारिया र त्यस बेलाको गभर्नर गार्डनर कुमाऊँका अब त्यहाँ के भने त्यहाँ पारिपट्टिका त्यहाँ 12 गाउँमा 6 गाउँ कुमाऊँतिर पर्यो र 6 गाउँ नेपालतिर पर्यो र जमिनदार भुटियाहरू त्यस बेलाका जमिनदार भुटियाहरू कुमाऊँका भुटियाहरूले के गर्यो भने तिरोतिरानदेखि यो तिनवटा गाउँ कुटी नाभी गुन्जी ब्रिटिसतिर पार्नु पर्यो भनेर उनीहरूले निवेदन पनि दिए त्यो चिठ प्रष्ट छ त्यो नै हाम्रो त्यो आर्टिकलमा निकालेको छौँ उनीहरू निवेदन दिए निवेदन दिइसकेपछि हाम्रो यतातिर वंशा नेपालपट्टिले होइन ती काली पूर्व छन् ती हाम्रा हुन् भनेपछि लर्ड मोयर भन्छ हास्टिक त्यो पछि मुख्य सचिव होइन एडमले चिठी नै लेखेर यी काली पूर्वका कुटी नाभी गुन्जी लगायतका नेपालका हुन् भनेर लेखेको चिठी छ हजुर त्यो 1817 हजुर त्यो चिठी त्यसै बेला भइसक्यो तैपनि अब कहाँबाट जड भयो भन्दाखेरि गुन्जी नाभी कुटी यो माथि पर्छ हिमालमा है त्यस बेला त्यस तत्कालीन समयमा हिल्सा र त्यसको नक्साले देखाएको हिल्सा जुन हाम्रो कर्णालीबाट जान्छ कर्णालीबाट पास हुने तिब्बत जाने मानसरोवर अर्को नीति नीति यी दुईवटा ठुला पास हुन् र लिपु लेक पास त्यति त्यस बेला प्रचलनमा देखिनन् देखिने त्यस बेला नक्साले देखाउँदैन त्यो जमिनदार भुटियाहरूले जब त्यो जोड गरिसकेपछि पहिलो प्रयास के भयो भने ब्रिटिसको कुटी गुन्जी नाभीलाई नेपालतिर के अरे ब्रिटिसतिर पार्ने कुरा भयो र त्यसैमा करसमा गएर अब के भयो त सन्धि भइसक्यो नेपाल सरकारले अथवा त्यस बेलाको गोर्खा सरकारले मानेन नभइसकेपछि ब्रिटिसहरूले त्यहाँको उपस्थिति नभएको नेपालको अहिले पो कालापानीमा छ त्यस बेला त मान्छे थिएन त्यहाँ तलै थियो नभइसकेपछि ब्रिटिस इन्डियाले के चलाकी गर्यो भने त्यो प्रष्ट छ मैले रिसर्च पियर रिभ्यू जर्नलमा पनि निकालेको छु के गर्यो भने उनीहरूले अब के गर्ने त काली त सुगौली ट्रिटीले भनिसक्यो
जुगली सन्धि काली भनिसक्यो, काली पूर्व त नेपालै हो हजुर, अब के कहाँबाट सुरु भयो भनेदेखि कालीको नामै चेन्ज गरिदिने र जब 1816 भयो 1819 एउटा नक्सा निस्क्यो हजुर, त्यो नक्सामा पनि काली लिम्पिया धुराबाट आउँछ। अब म तपाईँलाई भन्छु लिम्पिया धुरा कहाँ हो, यो कुरा हामी गर्दैछौँ 174-75 वर्ष अथवा 1827 कुरा गर्दैछु, भनेको 172 वर्ष अगाडिको कुरा गर्दैछु। ओके बताउनुहोस् बताउनुहोस्। 172 वर्ष अगाडिको यो विवाद, ओके अब नामै परिवर्तन गरेको कुरा तपाईँ आउँदै हुनुहुन्छ, नामै परिवर्तन त्यहाँसम्म भएको छैन, त्यहाँसम्म के गरेको छ भने उनीहरूले होइन त्यो गुन्जी दोबानसम्म काली मानेर होइन गुन्जी दोबानसम्म मानेर त्यसपछि कुटी नाभी गुन्जीको केही भाग हजुर उतातिर पारेको अवस्था भयो हजुर त्यो नक्सा। अब त्यसपछि त्यो नक्सा सिधा उत्तर जाने भएको हुनाले त्यो त्यहाँबाट के गरे भन्दाखेरि त्यो टेरागढ भन्ने त्यो 1869 एउटा नक्सा अलि डिटेल नक्सा निकाल्यो ब्रिटिसले हजुर, त्यसमा त्यो कुनलस पहाडबाट आउने नदी टेरागढ हजुर त्यो टेरागढ कालापानीर मिसिन्छ, लिपुबाट पूर्वतिरबाट लिपु खोला जान्छ हजुर, अनि उत्तरतिरबाट टेरागढ नदी आउँछ त्यो कालापानीर मिसिन्छ, त्यो कालापानी मिसिएपछि अलिकति दक्षिण पश्चिम हुँदै खास कालीमा गुन्जीमा आएर मिसिन्छ। र अब काली उनीहरूले कसरी माने भन्दाखेरि गुन्जीसम्म काली भयो त्यसपछि कालापानीसम्म काली त्यसपछि टेरागढ सिधै उत्तरतिर लगेर त्यस बेलाका नक्साले सिधै स्ट्रेट माथितिर लगेर त्यो अहिलेको कालापानी अहिलेको लिपु सबै नेपालतिर थियो र गुन्जी कुटी नाभी मात्रै आफ्नो उनीहरूको नक्सामा देखिन्छ 1827 नक्सामा हजुर। त्यसपछि अब के भयो भन्दाखेरि 1800 मूल नै परिवर्तन गर्ने यहाँ नदीको नामै परिवर्तन, नाम त परिवर्तन भयो भयो त्यसको उद्भव कहाँ हो भन्ने पनि परिवर्तन, उद्भव नै हो उदा नाम परिवर्तन चाहिँ उद्भव त त्यसै भइहाल्यो म तपाईँलाई भन्छु है। त्यसपछि के भयो भने 1846 1848 हेनरी स्ट्राचे भन्ने ब्रिटिसका दुईवटा स्ट्राचे ब्रदर्स त्यो एरियाको पासहरू तिब्बत जाने पासहरूको सर्वे गर्न आए, त्यो बताउँछ सर्वे गर्न आए उनीहरू, त्यो सर्वे गर्न आउँदाखेरि उहाँहरूले ल्याएको नक्सा 1827 जुन नक्सा निकालेको थियो त्यही नक्सा ल्याए, त्यही नक्सामा उनीहरू पाथहरू बाटोहरू देखाए र त्यो उहाँहरूले पेपर पब्लिस गरेर के दिए भन्दाखेरि सबभन्दा इजी सबभन्दा सजिलो एकदम ठुलो हिउँपात बाहेक पनि पास हुन सक्ने लिपु पास पो राम्रो रहेछ भन्ने त्यस बेलाको रिपोर्ट भयो 1846 1848 रिपोर्टमा उनीहरूले के दियो भने तिब्बत पास गर्नलाई सबभन्दा उपयुक्त भनेको लिपु पास नाका नाका उहाँहरूको रिपोर्टमा दिएर त्यस बेलाको उनीहरूले के भन्छ भने यो किन यो काली नदी यता नाम राखेको भन्ने पनि लिटरेचरमा आउँछ, कुटियाङ्गी नभनेर किन काली भनेको भनेर उहाँहरूले। र त्यस बेला अर्को चलाखी स्टाचु बर्दसले के गर्यो भने उनीहरूले जुन 1827 कालीको शिर मानेको थियो त्यहाँनिर लिपुलेख नाम लेखेको छ, जबकि त्यो सिधै पर्दैन त्यो पूर्वतिर पर्छ लिपुलेख, त्यो नक्सा भए म प्रश्न बताउँथेँ हजुर। यसरी जब 1850 गइसकेपछि ब्रिटिसलाई के थाहा भयो भनेदेखि तिब्बत क्रस गर्ने सबभन्दा उपयुक्त बाटो सजिलो बाटो लिपु पास, भनेपछि उहाँहरू त्यसपछि मात्रै लिपु पासमा ब्रिटिसको आँखा गाडिएको मेरो अध्ययनले देखाउँछ। त्यसभन्दा अगाडि उहाँहरू ब्रिटिसहरूको टार्गेट भनेको गुन्जी नाभी कुटी मात्रै थियो हजुर। यो भनेको 1846-48 बिचको कुरा भयो, 174-75 वर्षको अगाडिको आसपासबाट त्यो चाहिँ नाका सबैभन्दा सुपरफास्ट तिब्बतसँग जोडिने छोटो दूरीको हुनसक्छ भन्ने सजिलो छोटो ओके पत्ता लाग्यो पत्ता लाग्यो। त्यसपछि त्यही आर्टिकलहरू पब्लिस भएको छन् 1850 स्ट्राचेका हेनरी स्ट्राचेका आर्टिकल पढ्नुभयो भने हामीले हेरेका छौँ उनीहरूले त्यो त्यो स्पष्ट भनेको छ ओके होइन। अब यस पछाडि प्रसङ्ग कसरी जोडिँदै आउँछ यहाँ यहाँसम्म आइपुग्ने कहानी बताउनुहोस् न तपाईँले। अब त्यसपछि अब एउटा 1850 एउटा नक्सा निकालेको छ, त्यो नक्सामा त्यसपछि के गर्यो भने त्यसपछि त्यो लिपु खोलालाई साँध मानेर लिपु भन्ज्याङ ब्रिटिस इन्डियातिर पारेर एउटा नक्सा कोर्या छ र त्यो नक्सा कोर्दा पनि कालापानी जति नेपालमै छ 1850 नक्सा 1850 नक्सामा। तर त्यस बेला 50 नक्सामा काली भनेर अहिले लिम्पिया धुराबाट आउने कालीलाई नै देखाएको छ, लिपुलाई काली देखाएको छैन। र 1856 1850 पनि लिम्पिया धुरा नेपालकै छ,
हैन लिम्पिया धुरा त छैन नेपालको तर काली लिम्पिया धुराबाट आएको छ त्यो आउनु भन्नुको अर्थ त लिम्पिया धुरा नेपालको हो सुगली सन्धि अनुसार हो तर उहाँहरूले कार्टोग्राफिकल म्यानिपुलेसन गरेर बोर्डर उतातिर लाँदै गएको खै ठीक छ त्यसमा त अलि केही बेरमा आउला 1850 सम्म पनि लिम्पिया धुराकै उद्भव मानिएको काली सीमा हो अब त्यस यता यो कहिलेबाट 1856 मा पनि त्यही छ लिम्पिया धुराबाट आउने खोला काली हो हजुर अब 1865-66 देखि काली नदीलाई उहाँहरूले कुटियाङ्दी नाम दिए 1865-66 देखि ओके त्यस बेलाको नक्सामा अब कालीको नाम नभएर कुटियाङ्दी 1856 मा अगाडिको जुन काली भनिराखेको थियो हजुर उहाँहरूलाई कुटी त्यो नदीलाई कुटियाङ्दी नाम दिए हजुर नाम म्यापरहरू नाम नक्सा बनाउनेहरूले ब्रिटिसका नक्सा बनाउनेहरू हाम्रो त त्यति टेक्नोलोजी थिएन नेपालहरू त्यति टाढा रिमोट एरिया हजुर ब्रिटिस इन्डियाकै नक्सामा उनीहरू त्यही दिए अब लिपुतिरबाट आउनेलाई कालापानी लिएर आएपछि काली नदी दिए कुरा बुझ्नुहोस् है किनभने सुगोली ट्रिटी चेन्ज गर्न सकिँदैन हजुर काली सिमाना हो अब त्यो काली सिमा सुगौली सन्धि भएको अरू 50 वर्ष पछाडि त्यो क्षेत्र नै साँदै सरो साँदै नाम सारे नदीको नाम अर्कातिर नाम सार्नु भनेको अर्थ साँदै सरो नि त साँदै सारे उनीहरूले उनीहरूको प्रयास साँध सार्ने भएर अब त्यो पनि कहाँनिर अब बदमासी गरेर चाहिँ लिपुबाट आएको र तेरागढबाट आउने नदी कालापानीबाट तल गएपछि कालापानीमा काली नदी लेखा छ 1879 नक्सामा त्यो त्यही नक्सा अहिले इन्डियाले नापीमा त्यो नक्सा आधार मान्नुपर्छ भनेको छ इन्डियाको अहिले उसले आधार समातेको के छ भने त्यो नक्सा आधिकारिक हो त्यो नक्सा डिटेल हो 1879 नक्सा 1879 नक्सा त्यो नक्सालाई आधार मान्नुपर्छ भनेर भनेको छ तर त्यसमा पनि त्यो नक्सामा पनि कहाँनिर त्यो ढाँटेको कुरा कसरी लोकिँदैन भने त्यसमा पनि काली भनेर कालापानी नेरबाट काली लेखा छ तर सीमा भनेपछि त्यो कालापानीभन्दा तलैबाट पहाडे पहाड लगाएको छ त्यो डट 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 देखाएर त्यो पनि मिल्दैन त्यो पनि मिल्दैन किनभने काली नै हो भने त त्यो नक्साले पनि काली लिपुतिर लानु पर्थ्यो नि तर उहाँहरूको इन्टेन्सन ब्रिटिसहरूको इन्टेन्सन त्यस बेला के भने कालापानी 17 हेक्टर जमिन सम्म छ हजुर लोल्यान्डमा छ घरहरू बनाउन सकिन्छ हजुर त्यो त्यो जमिन बेस बनाउनु खोजेको बेस बनाउनु खोले बेसै बनाएको पछि अहिले पनि आर्मी क्याम्पै छ त्यहाँ त्यो जमिनको कारणले उनीहरूले के गरे भनेदेखि नत्र यदि त्यो जमिन त्यहाँ नभइदिएको भए त्यहाँ भिरपाखा मान्छे नभएको भए कालापानीसम्मै पनि जो लिपु खोला र टेरागढ नदी मिसिनेसम्म पनि नेपालको सीमा मानिदिन्थ्यो उनीहरूले उनीहरूको इन्टेन्सन के भने नदीको नाम चेन्ज गर्ने लिपु पासको पनि पहिला गलत ठाउँमा देखाउने र ट्रिटी सच्याउन नसकेपछि ब्रिटिसले इन्टेलिजेन्ट त्यसलाई कार्टोग्राफिक म्यानिपुलेसन अङ्ग्रेजी भाषामा फ्यान्टम पनि के भन्दो रहेछ कार्टोग्राफिक म्यानिपुलेसन गरेर त्यो सिमाना नै चेन्ज गर्ने कुरा भयो र त्यो अब त्यो भन्दाखेरि झन्डै नै आजभन्दा 141 वर्ष अगाडिको इस्यु पछिल्लो चाहिँ 141 त्योभन्दा अगाडि तपाईँले बताए अनुसार त 1879 त्यही त 204 वर्ष 172 155 र 141 वर्ष यो त प्रकारान्तरले यो प्रक्रिया अगाडि बढिरहेको देखियो अब अहिलेको सडकको प्रकरण चाहिँ के हो यो अब कसरी जाउँ भने जब त्यो भइसकेपछि होइन 1879 नक्सालाई आधार मान्ने भनिसकेपछि पनि तपाईँको नदी जलविज्ञान मतलब नदी जलविज्ञान हजुर होइन त्यस बेला जब माथिको भूभाग हजुर नदी काली नदी भनिसकेपछि मेन नदी काली हो मुख्य नदी काली भइसकेपछि कालीको शिर के हो त कहाँ जान्छ त त्यो त वैज्ञानिक आधारले खोजिनु पर्यो जब त्यस बेला सुगोली सन्धिमा यदि सुगोली सन्धि हुने बेला 1816 जनवरी 2 नक्साले माथिल्लो लिपु कालापानी गुन्जी कुटी नक्सामा नदेखाइदिइसकेपछि त्यो नदी कहाँ पुग्छ भनेर त अब साइन्टिफिक आधारले हेर्नु पर्यो हजुर ब्रिटिसकै त्यस बेलाको जियोग्राफर भन्छ म्याथमेटिसियनले के डिफाइन गरेको छ भने मूल नदी ठुलो हुन्छ त्यसका धेरै हाँगा बिगा हुन्छन् भनेर 1802 उसले सिद्धान्त प्रतिपादन गरेको छ ब्रिटिसले हजुर भनेपछि ब्रिटिसहरूले अब त्यो साइन्सलाई ढाँट्न त सकेनन् साइन्सलाई ढाँट्ने कुरो त भएन होइन त्यसपछि उनीहरूले के गरे भन्दाखेरि त्यही नामै चेन्ज गरे त्यसपछि नामै चेन्ज गरिदिने अब के भयो भने अब
तपाईको नदी विज्ञानले पनि कालापानीमा त जानि के रे लिम्पिया धुराइ जानि भयो काली हजुर लिम्पिया धुराइ जानु पर्यो हजुर हैन अहिले गुञ्जित बाँधबाट हामी पूर्वतिर लाग्छौं अब लिम्पिया धुराइ भनेको त्यहाँबाट पश्चिमोत्तर हुँदै जान्छ त भने कति टाढा हो त्यहाँबाट गुञ्जीबाट झन्डै 30-35 किलोमिटर पश्चिम पर्छ पश्चिमोत्तर पर्छ लिपुलेक कता पर्यो लिपुलेक पूर्व लिपुलेकबाट लिपुलेक र तपाईको लिम्पिया धुराको एरियल डिस्टेन्स झन्डै 50 किलोमिटर छ त भनेको उत्तर पश्चिम पर्यो हैन लिपुबाट सिधै पश्चिम पर्छ लिम्पिया धुरा पश्चिम करिब 50 किलोमिटर टाढा पश्चिम पर्छ अहिले भारत आइपुगेको त 50 किलोमिटर अझ ओरै ओरै हो नि त अब कहाँ आइपुग्यो अहिले अहिले यो अब त्यसपछि के भयो भने अब त्यो मैले किन भन्दै छु भने देखुन जब सुगली टिटी नभइसकेपछि चेन नभइसकेपछि हजुर त्यो नहुने पनि एउटा हिस्ट्री जोडिन्छ त्यहाँ हजुर उनीहरूले त्यो लिपुलेकको महत्त्वता 1848-50 थाहा पाए हो 46-48 मै थाहा पाए त्यसपछि एउटा हिस्ट्री मैले हिस्ट्री पनि पढे के हुन्छ भने जब लखनऊको विद्रोह भयो नि लखनऊ विद्रोहमा जङ्गबहादुरले सपोर्ट गरिसकेपछि ए हैन चारवटा जिल्ला पनि फिर्ता आयो हो फिर्ता चारवटा जिल्ला नयाँ मुलुक आइसक्यो त्यसपछि मैले के विश्लेषण छ भने ब्रिटिसले त्यो विवादै गरेन तिनीहरू लिपुलेक हाम्रो भनेर उसले विवादै गर्न चाहेन उनीहरूले चलाखी के गर्यो भने नक्सै चेन्ज गरेर नामै चेन्ज गरेर त्यो बिस्तारै लिने टार्गेटमा गयो यदि मेरो विश्लेषण यदि जङ्गबहादुरले सपोर्ट गरेर लखनऊमा उसलाई सपोर्ट नगरेको भएर नेपाल विक भइदिएको भए उही बेला कब्जा गर्थ्यो उनीहरूले ए मेरो बुझाइ त्यसो भने उनीहरूले के गर्यो भने अब चलाखीपूर्ण तरिकाले नदीको नाम चेन्ज गर्ने ठाउँको नाम छार्ने गरेर लिपु पासलाई आफूतिर पार्न खोजे अब त्यही त्यसैमा टेकेर हजुर त्यसैमा टेकेर तपाईँको जब इन्डिया स्वतन्त्र भयो अब अर्को छ एउटा हजुर अब अलिकति गजेट छ त्यो 1911 1911 अल्मोडा गजेटले प्रष्ट बनाएको छ त्यो गजेटले पनि अर्को डिफाइन गरेको छ त्यसले के भनेको छ भने वास्तविक काली कुटियाङ्दी हो लिम्पिया धुराबाट आउने काली हो र त्यो कालीमा कालापानीतिरबाट आउने खोला मिसिएर गुन्जीमा मिसिएपछि काली भन्छ भन्छ तपाईँ बुझ्नुहोस् है वास्तविक कालीको ओरिजिन उत्पत्ति लिम्पिया धुराबाट हो कुटियाङ्दी वास्तविक काली हो र कालापानीतिरबाट आउने खोला मिसिएपछि काली भनिन्छ भन्यो त्यसको डिफाइन के हो भने गुन्जीसम्म काली मान्ने अनि गुन्जीभन्दा सिधै लगेर माथि गएर त्यस डिफिनेसनले पनि कालापानी र लिपु नेपालतिरै हो त्यो डेफिनेसन त्यहाँबाट सिधै उत्तरतिर जाँदाखेरि कुटी गुन्जी नाभि भारततिर पर्छन् हजुर होइन अनि कालापानी लिपु नेपालतिर पर्छन् अथवा लिपु खोलाको वाटर सेड जलाधार क्षेत्र सम्पूर्णै पर्छ अब त्यो 1920-1920 नक्सा त छैन त्यहाँसम्म त्यो फिलोसोफीले पनि काम गरेको छ त्यस्ता नक्साहरू ठुला नक्साहरू सिधै गएका नक्सा पनि छन् हजुर र 1926-1927 नेपालकै अनुरोधमा नेपालका खत्री र कार्की दुईजना नाम मैले भने दुईजना सर्भेयर सहित गएर त्यो एरियामा नक्सा गरेको छ हजुर त्यसलाई पनि इन्डियाले अहिले आधार मानेको छ उसले अहिले भन्दाखेरि त्यसलाई पनि आधार छ 1927-1928 पनि त्यही अहिलेको जुन अहिले दावी गरेको छ त्यसैलाई मानेको छ भनेको छ उसले त्यसमा के लेखा छ भने त्यो जोइन्ट कमिटी नापी दुईवटा नापी विभाग देशका नदी नापीको जुन कमिटीमा त्यहाँ नक्सा तयार भएको हो हामीले नेपाललाई पठाएको हो नेपालले केही नामहरू मात्रै चेन्ज गरेको अरू मानेको हामीले बुझ्या हो भनेर पनि त्यहाँ 1927-1928 पनि त्यो दाबी गर्यो हजुर त्यही काला अहिलेको दाबी गर्यो हजुर र तपाईँले नक्सा हेर्दाखेरि मैले नक्सा सिआइएले बनाएको नक्सा छ पाकिस्तान लिबरेट हुँदाखेरिको ठ्याक्कै 1947-कै नक्सा पनि छ हजुर त्यो नक्साले पनि सिधै अहिले लिपुतिर आएको नक्सा देखिँदैन ए त्यो नक्साकै आधार सबै जस्ता प्रमाण र आधारहरूले ती क्षेत्र नेपालकै हुन् भन्ने पुष्टि हुन्छ है अब भारतको तर्क र दाबी तपाईँले अघि भन्नुभयो त्यो त्यतातिर नजाउँ अब अहिलेको सडक प्रकरण चाहिँ यिनै यो 102-104 वर्ष अगाडि 172 वर्ष 155-141 वर्ष हुँदै हुँदैको प्रकारान्तरको प्रकरण हो या अरू केही हो यो अहिलेको सडक प्रकरण अब त्यही प्रकरण हो
किन त्यो भनेदेखि यो महत्त्वपूर्ण एउटा त्यस बेला ट्रेड पनि भयो र यो तीर्थ यात्रीको महत्त्वपूर्ण बाटो हो अहिले पनि त्यो बाटो भएर हिँडेर जाने तीर्थयात्री जान्छन् हजुर त्यस हुनाले यो पिलग्रिम धर्मावलम्बीहरूको मुख्य बाटो हो त्यो बाटोलाई अब बुझ्दाखेरि मोदीको अब मैले अहिले बुझ्दा मोदीको 12-15 मेन टार्गेटमध्ये एउटा टार्गेट एउटा लक्ष्य उसको त्यहाँ र लिपि लेखबाट बाटो लगेर मानसरोवर लाने उसको उद्देश्य हजुर मोदीको त्यो एउटा टार्गेट हजुर बुझिन्छ त्यो त्यो कसरी पनि हुन्छ भने तपाईँको त्यो त्यहाँबाट बाटो खोल्ने मनसाले नै तपाईँको चाइना र इन्डियाको सहमति भयो नि लिपि लेख नीति पास त्यो पास 2015 त्यो स्ट्राटेजी नै हो बाटो एकपटक हामी पुर्याउँछौँ बाटो त्यहाँ चाइनासँग सहमति नभएकिन त बोर्डरमा पुर्याउन पनि पाएन हजुर तपाईँले दोक्लाममा हामीले देखिहाल्यौँ हो झन्डै युद्ध भएको हो त्यसैले पहिल्यै मोदीले चाइनासँग पहिल्यै सहमति गर्यो हामी त्यो ट्रेडमार्क बनाउँछौँ भनेर त्यसपछि उसले अहिले आरामले बाटो त तपाईँको 5-7 वर्ष अगाडि म गुगल अध्ययन गर्दाखेरि त्यहाँ डोजरहरू देखिन्छन् त्यो अहिले अहिलेको होइन त्यो यो 2005 हो हिमालमा बाटो खन्न गाह्रो हुन्छ त्यति सहिलो हुँदैन हजुर त्यो बिस्तारै बिस्तारै आर्मीले बाटो खन्दै खन्दै लगाएको त्यो अहिलेको प्रकरण होइन हजुर तर यो अहिलेको सङ्कटमा उसले उद्घाटन गरेर आफ्नो दाबीलाई हजुर अझै प्रमाणित लाल छाप लाउन खोजेको मैले बुझेको हो अब 5 महिना अगाडि नक्सै निकालौँ अहिले त भूमि नै कब्जा गरेर सडकै उद्घाटन गर्न थाल्यो यो बेला हामीले गर्न सक्ने केही छैन हामी निरीह हौँ नेपाल चाहिँ होइन के गर्न सक्छ अब यही विरोध गर्ने सडकमा संसदमा सङ्कल्प प्रस्ताव दर्ता गर्ने सांसदहरूले अब आदर्शका कुरा यदि गरेका होइनन् भने त त्यो क्षेत्रमा लगेर प्रशासनिक र राजनैतिक उपस्थिति पनि गराउनु पर्यो भनिसके यो सम्भव छन् हामीले गर्ने यी यी कामहरू सम्भव छन् अब माननीय जीवहरूको सदा सहायता उहाँहरूको चाहनालाई मैले एकदमै स्वागत गरेँ तर रियालिटी वास्तविक अन्यथा नलाओस् होइन तत्कालै नेपाल सरकारले कालापानीमा लिपु लेकमा कुनै पनि राख्न सक्दैन सेना राख्न सक्दैन किन इन्डियासँग वार गर्न सक्नुहुन्छ तपाईँ हामी त्यति सक्षम छौँ अथवा अहिलेको जमानामा हामी वारैसित जाने हो त्यो सम्भव छैन यदि अहिले नेपाल सरकार त्यो सम्भवै छैन हामी वार गर्न सक्नुपर्छ अहिले सम्भव छैन भने कहिले सम्भव छ सम्भव छ कहिले कसरी जानुपर्छ भनेदेखि अब त के हाम्रो त्यहाँ प्रशासनिक र राजनैतिक उपस्थिति सम्भव छ भने कहिलेबाट छ अहिले हामीले राजनैतिक र प्रशासनको उपस्थिति जनाउने भनेको गुन्जी दोभानसम्म हो त्यहाँसम्म नेपालको छ छाङरुङसम्म राख्न सकिन्छ हामीले अहिले अहिले कालापानीमा हामी सक्दैनौँ होइन रक्षा मन्त्री पनि पुगेर आउनुभयो त हेलिकप्टरबाट कालापानी उड्नै दिँदैन कसरी पुग्नुभयो उहाँ हामी डाक्टर द्वारिका डुङ्गेल रतन भण्डारी र म 3 वर्ष अगाडि कालापानी जाने भनेर गयौँ दार्चुला गयौँ म त्यस बेला बहालमै थिएँ चाह्यो भने म महसुल आएको अध्यक्ष भनेर पनि जान्छु भनेर गएको यही सीमा हेर्नलाई कालापानी बुझ्नलाई म गएको हो त्यो पुग्नुभयो तर हामी के भन्नु त्यहाँ जाँदाखेरि अब अहिले कति गऱ्यो भनेदेखि नेपालीलाई पनि पास चाहिने त्यहाँ 2 दिन अगाडि पासमा आउनुपर्ने त्यहाँ जानलाई तैपनि हामी ट्राई गराएको थियौँ त्योभन्दा 1 वर्ष अगाडि बाढी पहिरो आएको थियो बाटो नबन्ने हुँदा नारायण आश्रमसँग पुगेर हामी फर्क्यौँ त्यहाँबाट हेऱ्यौँ हामी जान सकेनौँ त्यसो भने अहिले हामी आवेशमा आएर अहिले नै हामी त्यहाँ आर्मी राखौँ भनेर मैले भनेको गुन्जी दोभानमा राख्न सकिन्छ कालापानीमा र लिपुमा अहिले हामीले त्यो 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 प्रक्रिया जानेन अहिले नेपालले सबभन्दा पहिलो गर्नुपर्ने काम सबभन्दा फर्स्ट नेपाल सरकार संसदले भइसक्यो भने हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अहिले गर्नुपर्ने भनेको तत्कालै भोलि लिपुलेक लिम्पिया धुरासम्मको नक्सा निकाल्नु त्यो हाम्रो अधीनमा छ 5 महिना अगाडि नै संसदीय समितिले निकाल भनेको अटेर भयो अहिलेसम्म जबसम्म त्यो नक्सा निकाल्दैनौँ हामीले अहिले इन्डियासँग वार गर्ने राइट पनि हुँदैन हामीसँग तपाईँले हाम्रो आफ्नो नक्सामा देखाउन सक्नुहुन्न जमिन तपाईँको लालपूर्जामा जमिन छैन मेरो घर भनेर जानु मिल्छ पहिला त लालपूर्जा आफ्नो बनाउनु पऱ्यो नि म कतिसम्म सांसदहरूको चाहना छ कालापानीमा लिपुमा तत्कालै 1-2 वर्ष अगाडि 1-2 वर्ष पछि इट्स नट पोसिबल
सम्भव बनेको अहिले हामीले लिम्पियाधुरासम्मको नक्सा निकाल्ने त्यो नक्सा आधिकारिक गर्ने त्यसपछि हाम्रा जेनेरेसन हामीले त्यसपछि इन्डियालाई दिनुपर्ने के हो भने उसलाई मोरल प्रेसर दिनुपर्छ किनभने उसको कुनै आधार छैन म नदी जल विज्ञानको मैले अघि नै भनिसकेँ कहिले नामै चेन्ज गरेको छ त्यो प्रमाण छ काली नदीलाई कुटियाङ्दी भनेको छ उल्लस भन्ने पहाडमा ल्याएर हेनरी स्टाचेले लिपुलेख लेखा छ पछि मात्र पूर्वतिर गएको छ मैले यहाँ नक्सा तपाईँलाई देखाइदिन्थेँ म नक्सा प्रष्ट त्यो के हो भनेदेखि सुगोली सन्धि बदल्न नसकेको अवस्थामा नदी नै नाम चाहिँ काली नदी सीमा भइसकेपछि काली लिपुलेख मानिएपछि त नेपालले मानिदियो भने हुन्छ नि फेरि हामीले लिपुबाट आउने काली मानिदियो भने त सिद्धियो इन्डियाले त पचाउँछ तर अब हाम्रा सर्वे इन्जिनियरहरू सायद नदी जल विज्ञानको त्यति ज्ञान नभएको पनि हुनसक्छ लिपु खोलालाई काली मानेर अहिलेको भएको नक्सा हामीसँग छ अनि त्यो त्यही नक्सालाई हामीले कायम गर्न किन सकेनौँ त जस्तो लिम्पियाधुरा त हाम्रो नक्सामा समेटिएकै छैन अहिलेसम्म हामीले पढेको हो हामीलाई पढाइएको सामाजिक शिक्षा भन्नेमा त एसएलसीमा त एउटा आउट क्वेसनै आउँथ्यो नि नेपालको नक्सा बनाउने होइन त्यो चुच्चो त कहिले देखिएन हामीले चुच्चो तपाईँले देख्नु तर हामीलाई कहिले काहीँ चुच्चो भयो जस्तो लाग्छ म त अलि उमेर अहिले 70 वर्ष हुन लाएँ होइन हामीले त चुच्चो देखेन नेपालको संविधानमा जारी भएको नक्सामा चुच्चो देखिन्न अब त्यो अहिले हामी दाबी गर्छौँ त्यो क्षेत्र भनेर यसरी जानुपर्छ अब त्यो चुच्चो नक्सालाई चुच्चे हुनुपर्ने चुच्चे नेपालको नक्सालाई के अरे चुच्चो कटाएर दिने अधिकार कसले दियो त्यो हामीलाई भन्नु पऱ्यो नि हाम्रा पुर्खाले सुगोली टिटी गरे हारे धेरै जमिन हारे हो सुगोली टिटी छ मैले पढेको त काली नदी हो पश्चिम सिमाना अझ हाम्रो कानुनविदले के भन्छ भने काली पुरै हाम्रो भन्छ काली पूर्व काली पश्चिम नेपालका राजा नजाने भनेको न हो कालीभन्दा पश्चिम नेपालका राजा महाराजले दाबी छोडिदिने भनेपछि त्यो व्याख्या गर्दाखेरि त हाम्रो कानुनविदले काली पुरै हाम्रो भन्छन् तर अन्तर्राष्ट्रिय नामसंसार नदी भएपछि त्यो बिचेमा जाला त्यो आफ्नो कुरा भयो अब यदि म भोलि नापीको अधिकृत भएँ मैले गएर बर्दियाको केही नक्सा उतातिर पारिदिएँ के हुन्छ मान्ने हुन्छ तपाईँ भन्नुहोस् त हुन्छ कहाँबाट गल्ती भयो त हाम्रो यो कहाँ कुन बिन्दुबाट कहिलेको डेटबाट यो समस्या दिइसकेको छ हाम्रो नक्सैमा त नपारिएको त यहाँ त कर्मचारीको नियतमाथि प्रश्न गरिदिनु तपाईँ हो म पनि कर्मचारी हो तपाईँको 2053 सालमा मैले दाबी गर्दिनँ कान्तिपुरमा मेरो पहिलो आर्टिकल निस्केको त्यस आर्टिकलमा मैले काली नदी लिम्पियाधुराबाट आउँछु भनेको त्यसपछि मात्रै हाम्रा बुद्धिनारायणजीहरूले बेलायत गएर ए लिम्पियाधुराबाट पो आउँदो रहेछ भन्नुभयो उहाँ त महानिर्देशक भइसक्यो मान्छे हो उहाँको किताबमा छ उहाँले त्यो 2053 सालसम्म पनि लिम्पियाधुराबाट काली भन्नुभयो सक्नु भएको छैन म जगत भूषालले लेख्या हो नदीको हिसाबले त्यसो हुनाले गल्ती हाम्रो नापी विभागको हो नापी हाम्रो पोलिटिसन हाम्रो केपी शर्मा ओलीलाई के थाहा छ थाहा हुन्छ नक्साको तपाईँलाई थाहा हुन्छ हुँदैन नि होइन नक्साको बारेमा त नेपालकोले आफै नक्सा बनाउन थालेको पनि त खासै लाग्छ 1975 त्यो नक्सा पनि कसरी भएको भन्दाखेरि हामीले बुझ्यौँ नि इन्डियाले बनाएको नक्सालाई आधार मान्यो इन्डियाले लिपुबाट आउने काली लेखेको नक्सालाई अगाडि राखेर नक्सा बनायो अर्को हामीले अर्को के भने चाइनासँगको ट्रिटीमा त्यही नक्सा राख्यो हामीले तर हाम्रा गल्ती कमजोरी भए पनि के सीमा फेर्नलाई नापी अधिकृतलाई अधिकार छ क्याबिनेट निर्णय हुनु पर्दैन चारौँ संसदमा जानु पर्दैन सीमा त्यसै एउटा लालपुर्जा यता सारे जस्तो हो गल्ती हाम्रो भएको छ त्यो गल्ती सचाउनलाई हामीले अहिले नक्सा तुरुन्तै निकाल्नुपर्छ लिम्पियाधुरासम्मको नक्सा निकाल्नुपर्छ त्यो नक्सा निकालिसकेपछि मैले पहिला पनि भनेको छु हामी नाकाबन्दी खप्न पनि पर्ला अथवा उसले चुप लाएर बस्न नि सक्छ किन बस्न सक्छ भने ऊ इन्डियाले जुन नक्सा निकाल्यो नि त्यो कार्तिकमा निकालेको नक्सा नयाँ होइन म त नक्साको अध्ययन गरेको 1961 पनि यही नक्सा हो जुन नक्सा 2019 निकाल्यो त्यही नक्सा हो 1961 नक्सा हेर्नुहोस् होइन अनि जस्तो
1975 को भारतले बनाएको नक्सालाई आधार मानेर हाम्रा कर्मचारीले सही छाप गरे कर्मचारीले गरे म दोष लाउन्न भारतले बनाएको लिपु खोलालाई काली मानेको नक्सालाई आधार मानेर अहिले हामीले लिपु हाम्रो हो भनेर भनिराछौं अब म अस्ति पनि तपाईलाई भनेछु तपाईले बिना प्रमाण कुनै प्रमाणै तपाईले नक्कली काली आफै बनाइदिएपछि अनि इन्डियालाई नक्कली काली बनाउन सहिलो भएन एउटा इन्डियाले सोधे मलाई अनि यो स्वीकारोक्ति त हामीले 1975 देखि गरेका रहछौ हो तर त्यो नक्सामा गर्यौ हामीले कालीलाई लिपु जब तपाई लालपुरजामै त्यो कुरा गर्नुहुन्छ अनि लालपुरजा स्वीकार गर्ने अनि मेरो जग्गा त्यो भन्ने हो त्यही भएर मैले अहिले सरकारले अहिले गर्नुपर्ने तत्कालले के भने हाम्रा आधिकारिक दस्तावेजले यो भयो मैले त पियर रिभ्यू जर्नल पनि निकालेको छु हाम्रो द्वारिका हामीले एउटा आर्टिकल पनि निकालेको छौँ हाम्रो बुद्धिनारायणजीले यति धेरै मेटेरियल ल्याउनु भएको छ ती सबै मेटेरियलको आधारमा हामीले नेपाल सरकारले अहिले निकाल्ने भनेको नक्सा पहिलो स्टेप भनेको नक्सा बिना नक्सा न मोदीले टेर्छ म मोदीको ठाउँमा पनि टेर्दिनँ नि तपाईँको नक्सामै लिम्पियाद्वारा छैन अनि तपाईँले कसरी कुरा गर्नुहुन्छ कुन आधारमा कुरा गर्नुहुन्छ तपाईँले सुगोली सन्धिले एक ठाउँ एउटा लिम्पियाद्वारा भनेको छ काली हो सुगोली सन्धिले भनेको छ त्यो लिम्पियाद्वाराबाट आउँछ अनि हामीले नै इन्डियाले नक्सा मैले भनिसकेँ अघि नै ब्रिटिसदेखि नै यो नाम चेन्ज गर्ने परिपाटी त सुरु भयो किन उहाँलाई लिपु पास्ता उहाँलाई ल्याउनु पर्ने थियो नामै चेन्ज गरे सन्धि भएको 50-60 वर्षसम्म त काली नदी त लिम्पियाद्वाराबाट आउँछ नि पछि मात्रै नाम यता त्यो लिपु खोलालाई काली मान्यो नि अब म तपाईँलाई अर्को भन्छु यो सीमा सम्बन्धी भनेको फिक्स बोर्डर प्रिन्सिपल हुन्छ 1845 नेपाल र ब्रिटिसको पनि फिक्स बोर्डर प्रिन्सिपल भएको छ सन्धि भएको छ यसको तात्पर्य के हो भने 1845 अगाडि जुन नदी काली हो त्यही नदी हो त्यसपछिको नामको फरक हुँदैन 1845 अगाडि लिम्पियाद्वाराबाट आउने अहिले कोटियाङ्गी भनेको काली हो त्यसलाई सामा नदी भन्छ कहिले वेस्ट काली भनेको छ र सुरुका नक्सामा कालिनी भनेको छ भनिसकेपछि हाम्रो गल्ती कहाँनिर भयो भने हामीले जानेर नजानेर लिपु खोलालाई काली मान्यौँ तपाईँ म फेरि तपाईँ इन्डियाले मलाई सोध्यो लिपु खोला कालीको शिर अथवा लिपु लेक कालीको शिर कुन सिद्धान्तले भन्छ त त्यो दिनु पऱ्यो नि नदी सिद्धान्तले भन्दैन त्यो लिपु सानो खोला हो कोटियाङ्गी काली ठुलो खोला हो त्यो 50 किलोमिटर लामो छ त्यो 22 किलोमिटर लामो छ लम्बाइ पानी जलाधार क्षेत्र नदीको क्रमाङ्क यी चारवटा चिजले पनि लिपु खोला कालीको शिर हुनै सक्दैन मेन काली हुनै सक्दैन भनेपछि हामीलाई कुन आधारमा हामीलाई मन लाग्यो काली भनिदिने इन्डियाको 1879 नक्सामा पनि कालापानी लिएर मात्रै काली भनेको छ त्यसबाट पनि के हुन्छ भने टेरागढ जुन उत्तरबाट सिधै आउने नदी काली हो कि लिपुबाट आउने काली हो त्यहाँ त दुईवटा खोला मिसिएपछि काली भनेको छ ओके अब तपाईँ नक्साको कुरा गर्दै हुन्छ नक्सा त सरकारलाई 5-6 महिना अगाडि नै संसदीय समितिहरूले निकालिहाल भनेर निर्देशन दिएको थियो त्यो अटेरी अहिलेसम्म देखिन्छ त्यो सार्वजनिक भएको अवस्था छैन यतिसम्म कि फागुनमा प्रधानमन्त्रीको जन्मदिनमा नेपालको नक्सै काटेर खायो भनेर त्यतिसम्मको आरोप पनि लगाइयो त्यो विषय पब्लिक कन्जम्सनका विषय पनि बने त्यही दिन त्यति बेला प्रधानमन्त्रीले के भन्नु नक्साको के कुरा गर्छौ र जमिनै फिर्ता ल्याउन खोज्दैछु सम्म भनेको पनि सुनियो तपाईँ नक्साको कुरा गर्दै हुनुहुन्छ 7 महिनादेखि नक्सा आइराखेको छैन गल्ती भएको छ 1975 नै हाम्रो उसले कायम गरिदिएको नक्सालाई हामीले मान्यौँ मान्दिएर अघि बढ्यौँ सुध्रिन्छ कहाँबाट एक सरकारको नियत फेरि नियतमाथि प्रश्न कसरी गर्ने जो देशका लागि लडिराखेका छन् सरकार एक त नक्सा निस्किरहेको छैन 7 महिनादेखि नक्सा आएन नक्सा नआउनको कारण के हो के हुनसक्छ अब म त झन्नै 20-22 वर्ष त्यही नदिने भएको हुनाले मैले अध्ययन गरेको छु मेरो आर्टिकलले 5-7 निस्किसकेँ मैले पियर रिभ्यू जर्नलमा जियोग्राफी जर्नलमा कसरी सीमा चेन्ज गर्यो भनेर 1 महिना अगाडि मैले जर्नलमै आर्टिकल निकालेँ डाक्टर द्वारिका मेरो अनि प्रोफेसर खनालको आर्टिकल फेरि अर्को आउँदैछ हाम्रो हिसाबले त डराउनु पर्ने केही पनि छैन केही नै छैन नक्सा निकाल्ने म अर्को भन्दैछु चाइनाले
चाइना र इन्डियाको विवाद त छ नीति पास जुन हाम्रो अल्मोडातिर छ हजुर त्यो नक्सा तपाईँले हेर्नुभयो भने इन्डियाले चाइनाको भूभाग आफूमा पारेर नक्सा त अहिले पनि निकालेको छ उसले र चाइनाले पनि आफ्नो भूभाग इन्डियातिर पारेर नक्सा त निकालेकै छ हजुर त्यसमा डर हामीलाई के को छ हो मैले भन्न खोजेको दुईवटा ठुला शक्ति भए उसले आफ्नो आफ्नो क्षेत्र ओगटेर नक्सा आफ्नो आफ्नो निकाले विवाद छ र गुगलमा पनि त्यो विवाद देखिन्छ हजुर भनिसकेपछि हामी किन डराउने भनेको त्यो विवाद छ ठिक छ ए त्यो त कालापानीमा विवाद छ भन्ने कुरो त भारतका प्रधानमन्त्रीले भारतका राजदूतहरूले भारतका फरेन मिनिस्टरले ठिक छ विवाद छ भने विवाद छ हामी बसेर सुल्झाउँछौँ कमिटी छ त भनेकै छन् इन्डियाले पनि स्वीकार छ कि कालापानी र सुस्ता बाहेक अरू सबै मिलाएको छ भनेर कालापानीमा विवाद छ भन्ने कुरो त इन्डियाले पनि स्वीकारेको छ स्वीकारेको त छ त हजुर उसले विवाद छ भनेर स्वीकार्ने सार्वजनिक गर्ने उसले फेरि त्यसलाई पनि समेटेर त्यो त्यो नक्सा त उसले पहिल्यैदेखि समेटेको छ त्यही त हामीले नक्सा सार्वजनिक गर्न अप्ठ्यारो के छ त यहाँ अब त्यो त तपाईँलाई के लाग्छ होइन त्यही तपाईँलाई के लाग्छ अप्ठ्यारो मान्नु पर्ने नै छैन गर्दा के फरक पर्छ अब गर्दा दुईवटा होला कि त इन्डियाले नाकाबन्दी गर्ला भन्ने होला इन्डियाले गर्न सक्ने भनेको एउटा उसले तत्कालै हामीले नक्सा निकालेपछि ऊ चुप लाएर बस्न सक्छ एउटा कुरा नक्सा भोलि नै हाम्रो सरकारले निकाल्यो भने इन्डियासँग त दुई तिनवटा अप्सन हुन्छन् एउटा इमिडिएटली उसले रेस्पोन्स गर्छ यो तिम्रो भूभाग होइन नक्सा विथड्र गर थ्रेटनिङ भाषामा लेख्ला एउटा अर्को अब सानो देश हो नक्सा निकालेर के फरक पर्छ भनेर चुप लाएर बसिदिनु सक्छ तेस्रो तेस्रो त उसले धम्की दिएर भोलि नै त्यो सजाउन गर्न सक्छ अथवा अरू त उसले जग्गा कब्जा गरेर बसेकै छ नाकाबन्दी सुरु गर्न सक्छ बिस्तारै नाकाबन्दी तिनै अप्सन हुन्छ तर मेरो अप्सनमा के हुन्छ भने खेप्ने हामी मेरो अप्सन के हुन्छ भने नक्सा निकाल्दाखेरि इन्डिया चुप लाएर बस्छ जस्तो लाग्छ मलाई उसले थ्रेटनिङ लेटर पठाउँदैन किनभने उसले पनि त चाइनासित विवाद हो नक्सा त विवाद छ त हामीले नक्सा निकाल्दा डराउनु पर्ने अब म किन नक्सामा भनिरहेको छु भने जगत भूषाललाई हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले दिल्ली पठाउनु भयो भने म कुरा गर्नै सक्दिनँ नि तेरो नक्सामै छैन भने के कुरा गर्नुहुन्छ तपाईँले त्यसो भने पहिलो काम म सुरुदेखि नै भनिरहेको छु इमिडिएटली भोलि नै नेपाल सरकारले सकिन्छ भने संसदमा लगेर दुई तिहाईले पास गर्नुपर्छ तर सरकार डराएको जस्तो तपाईँलाई लाग्यो यी दुई तिनवटा किन डराउनुहुन्छ लाइफ त भोलि अब जाँदा जाँदै म एक्सिडेन्ट पनि हुनसक्छु जिन्दगी त छैन होइन अब त यो उमेरमा पैसा कमाएर नि के गर्ने हो त्यसो भने एउटा त्यो हाम्रो जमिन लिम्पिया धुरासम्मको जमिन यथेष्ट परमाणु हुँदाहुँदै उसले सीमा कसरी चेन्ज गर्यो भन्ने कुरो त त्यसै थाहा छ नि म त त्यो तपाईँले पटक पटक बताउनु अब नदोर्यौँ अब डाक्टर साहब जस्तो हो मानौ नक्सा निस्कियो नेपालले डिल गर्ने आधार एउटा त्यो बन्न सक्छ तपाईँको तर्क त्यो नै मस्ट हो नक्सा नभइकन डिलै हुँदैन तर विगतका प्रमाणहरूले त हामीसँग यथेष्ट प्रमाण छन् तपाईँले बारम्बार भनिसक्नुभयो नि त अहिलेको त अहिलेको न हाम्रो एउटा आधार पोइन्ट त हुने भयो नभए विगत त विगतदेखि हेर्दा त फेरि म फेरि सोध्छु तपाईँलाई म तपाईँ त्यो नक्साको प्रमाण त जगत भूषालसँग छ नेपाल सरकारसँग त छैन नि ए त्यही भएर ल म भनौँ नेपाल सरकारले त्यो नक्सालाई आधार मानेको त नक्सा निकालिहाल्छ नि तपाईँले कुरो बुझ्नु भएन ए इन्डियन नेपाल सरकार आफैले त्यसलाई आधार मान्न चाहिरहेको छ कसरी मान्यो त यदि आधार मानेको त नक्सा निकाल्नु परेन किन त चाहँदैन सरकार तपाईँ भन्नु न तपाईँ जगत भूषालसँग भएको आधार इन्डियाले मान्छ डाक्टर द्वारिका रतन भण्डारी यत्रो किताब लेख्नुभएको छ उसको आधार मान्छ इन्डियाले मान्दैन नि बुद्धि नारायण कराएको कराए हुनुहुन्छ मान्छ नेपाल सरकार त्यो आधारलाई किन स्वीकार गर्छ म यदि बुद्धि नारायण भोलि भूषाल मन्त्री भइदिएको भए अथवा रतन भण्डारी परराष्ट्र मन्त्री भइदिएको भए द्वारिका भइदिएको भए मैले भन्नु खोजेको नाम मात्रै ल्याएँ है ओके हो त्यो नेपाल सरकारले जगत भूषालको पनि मानेको छैन रतन भण्डारीको किताब पनि मानेको छैन मानेको त नक्सा निकाल्छ त अब इन्डियाले प्रष्ट हिसाबले नेपाल सरकारले मानिरहेको छैन भारतले किन मान्ने किन मान्ने किन नेपालको निकाल्नु पऱ्यो नि त मानेको त निकाल्नु पऱ्यो नि त नेपालले नमान्नुको कारण डर हो तपाईँको विचारमा मैले त केही देख्दिनँ म त प्रष्ट छु इन्डियाले त कुनै हालतमा यदि यो नक्सा निकाल्नै पर्यो भने कति समय लाग्छ नक्सा त हामीले तयार गरेर दिएका छौँ केही पनि त्यो पाहाडमा सहिलो छ तपाईँको तराईमा बरु अलिकति कार्टोग्राफी हेर्नुपर्छ पाहाडमा नदी चेन्ज हुँदैन पाहाडका रिज चेन्ज हुँदैन
अझै त्यो एकै छ तपाईको नगरकोट गरी त त्यही छ नि बागमती त त्यही बग्या छ नि यहाँ पो बढे त आउँदै जान्छ पहाडमा लिम्पिया धुराको नक्सा निकाल्नलाई त्यसलाई समेटेर नेपालको नक्सा एकुरेली अहिलेको जीआईएसबाट तुरुन्तै भोलि निकाल्न सकिन्छ हो स्वस्थता सबै क्षेत्रको निकाल्दाखेरि केही समय लाग्न सक्छ त्यो पनि त पाँच सात वर्ष भइसक्यो पाँच सात वर्षै हो नि त यो विवाद भएको त सात महिना त देखिने गरी देखिने भइसक्यो अब डाक्टर साहब नियत त यहाँ नेपालको मात्र होइन भारतको मात्र होइन चिनको पनि देखियो मानसरोवरसम्म सडक लाने विषय नेपालको भूमि मिच्दै भारत एक्लैले आँटेको त पक्का होइन चिनसँग गएर जोडिन्छ तिब्बतमा त्यो भनिसकेपछि उसको पनि सहमति लिपु पास सबैभन्दा उत्तम त्यहाँको नाका भनेपछि यी दुई देशबिचको मिलेभगत भन्ने कुरा त सन् 2015 भएको दुई देशबिचको सम्झौताले पनि पुष्टि गर्छ नेपाललाई बाइपास गरेर उसँग डिल गर्नु पर्दैन अब म पराष्ट्रविद त होइन म नदी विज्ञ परेँ त्यही त म भन्छु म त्यसको जवाब पराष्ट्रविदै भएर जवाब दिन्छु म अहिल्यै कुरा गर्छु होइन अब चाइनालाई म पर्सनली दोष दिन्न किन दोष दिन्न भने होइन चाइनाको दुइटै छिमेकी बराबर भारत पनि छिमेकी नै हो नि त उसको नेपाल पनि छिमेकी हो हामीले हाम्रो नक्सा नेपालले आधिकारिक नक्सा हो आधिकारिक नक्सा नेपालमा भएको नक्सामा तपाईँको लिम्पियाधुरा छोड्नु भएको छ अब चाइना को हो र यो नेपालको भन्दै नि त्यसो भने पहिलो फर्स्ट काम मैले नक्सै चाहियो त्यो नक्सा हामी आधिकारिक गर्नु पर्यो अनि पो चाइनाले भन्छ त हामीले नेपालले नक्सामा जमिन छोडिदिया छ अनि हामी भन्छौँ चाइनाले पनि मिच्यो तपाईँ भन्नु न नेपाल सरकारको आधिकारिक पहिलो शर्त तपाईँको नक्सै आयो होइन चाइनालाई त दोषी दिनु हुँदैन किनभने हामीले नै छोडिदिएपछि हाम्रो नक्सालाई हामीले क्लेम नगरेपछि अनि चाइनाले यो बोलिदिएन भनेर हामीलाई दोष दिनु ऊ त व्यापार हो हाम्रो होइन चाइनाले त त्यहाँ लिपि लिपु लेख मात्रै होइन नि हिल्सामा पनि त ल्याइदिया छ हाम्रो केरुङमा पनि ल्याएछ खासामा पनि ल्याएछ दोक्लाममा पनि लगाएको छ त्यसमा उसले त हरेक छिमेकमा बाटो त छेउछाउमा पुऱ्याउँछ ऊ त व्यापारी हो व्यापार गर्छ नि त हाम्रो पनि त व्यापार गर्ने हो त्यसो भने चाइनालाई दोष दिनुहुन्न हामीले लिम्पिया धुरासम्मको नक्सा चापेट गरेर निकालौँ त्यसपछि त्यो नक्सा आधिकारिक गरौँ त्यसपछि चाइनाले सो नसोधिकन गऱ्यो भने बल्ल कुरा गर्छ हाम्रो नक्सामा त लिम्पिया धुरा छ तिमीले त्यो पुरै लिपलेख नेपालको हो हाम्रो नक्सा आधिकारिक छ किन गऱ्यो भन्नु पऱ्यो त्यो मानौ अब नक्सा सार्वजनिक भयो मानौ अलिक विवादित क्षेत्र समेत समेटेर अर्थात् नेपालको भूमि समेत समेटेर भोलि फर्किन्छ भोलि नै फर्किँदैन कति वर्ष लाग्छ अब म त कसरी भनौँ के हुन्छ भने अब त्यो दुई तिनवटा प्रश्न छन् मैले मेरो आर्टिकलमा एउटा म भन्छु पहिलो काम त हामी इन्डियासँग झगडा गरेर सक्दैनौँ नक्सा आए पनि सम्भव छैन नक्सा निकाल्नुपर्छ पहिलो काम पहिलो हाम्रो कहिले कहिले फिर्ता नक्सा हामीले निकाल्नु पर्यो नक्सा निकालेपछि अब के भयो त्यो विवादित क्षेत्र छोटोमा जवाब दिनु होला त्यो विवादित क्षेत्र भयो त्यसपछि त नक्सा निकालेपछि हामीले मोरल्ली प्रेसरली उसलाई तिम्रो अनि हाम्रो आधिकारिक दस्तावेज यो हो यो हो यो भन्नु पऱ्यो त्यो त भइहाल्ने हो अनि छिमेकीसँग सानो देशलाई तैँले चाहिँ सधैँ इन्डियाले पेलेर बस्न त मिल्दैन नि त उसले बङ्गलादेशमा सुधारेको छ पाकिस्तानसित नै सुधार्छ त्यसमा जब आधिकारिक हामीले बिस्तारै यो हाम्रो प्रमाणित गरिसकेपछि र ऊ एउटा सन्तुष्ट के हुनुपर्छ भने थाहा छैन अब अहिलेको जमानामा जिपिएस गाइडेड मिसाइल छन् अब काला पानी नै उसलाई त्यो चाइनाको सेक्युरिटीलाई चाहिन्छ भन्ने पनि ऊ कन्भिन्स हुनुपर्छ ऊ त त्यही हामीले एउटा त उसको इस्यु त्यही नै हो चाइनासँग मलाई डर छ हामी त्यहाँ क्याम्प राख्यौँ भने हो अहिले आएर उसको ट्रेडमार्क ट्रेड रुटको महत्त्वपूर्ण भयो अब त त्यो छैन जिपिएस गाइडेड मिसाइल भइसक्यो त जहाँ पनि अहिले त म मिसाइल त्यहाँ खस्छ अब उसलाई ट्रेड रुटको कुरो हुन्छ त्यसमा हामीले नक्सा निकालेर विवाद गरिसकेपछि मेरो हिसाबले हाम्रो यो सरकारले सक्ला नसक्ला अब चाह्यो भने उसले दिन सक्ला पाँच सात वर्ष दस वर्ष बिस वर्ष लाग्छ तर त्यहाँ उसले ल्याएर सेना राखेकै तर सेना हट्छ होइन तपाईँको जब हामीले दाबी गरिसकेर हामी कराइरहेपछि त तपाईँ ठुलो देशले त त्यो गर्दै सात महिना अगाडि पनि कराएकै हुने होइन तपाईँ त्यो होइन कराएर त भएन नि त तपाईँको अन्त नक्सै तपाईँ निकाल्न सक्नुहुन्न कराएर मात्र हुन्छ भनेको तर नक्सा निस्किसके पछाडि पनि नक्सा निस्कि हामी हाम्रोपछि पनि तत्काल फिर्ता चाहिँ हुन्न तत्काल फिर्ता त हुँदैन हाम्रो विद्यार्थी पढ अरू पुस्ताहरूमा पनि आउला नआउला विश्वास गर्न सकिन्छ होइन आउँछ नक्सा निकाल्नुपर्छ बारम्बार इन्डियासँग मोरल्ली हामीले कुरा उठाउनुपर्छ जग्गा फिर्ता आउँछ किनभने डाक्टर साहब समय दिनुभयो धन्यवाद हजुर धन्यवाद एकदम मलाई पनि कुरा राख्ने मौका दिनुभयो
त्यसको लागि सगरमाथा टेलिभिजनलाई पनि धन्यवाद। र आदरणीय दर्शकहरु, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले नेपाली भूभाग समेटेर भारतले सडक नै निर्माण गरिसके पछाडि विवादित बनेको सीमाको मामिलालाई जोडेर संवाद गर्यौँ। हामीसँग हुनुहुन्छ जलस्रोतविद डाक्टर जगत भुषाल। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।